आदरण दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं ज्ञान अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, हाम्रो कार्यक्रमले बालबालिकाहरूकै सेरोफेरोका विभिन्न कुराहरूलाई उजागर गर्ने गर्दछ र यसै सेरोफेरोमा यसपालिको एपिसोडमा हामीले बालबालिकाहरूलाई सांस्कृतिक धरोहर संरक्षणको लागि उनीहरूले गर्न सक्ने विभिन्न कार्यहरू के कस्तो हुन सक्छन् भन्ने विषयमा चर्चा गर्ने कोसिस गरेका छौँ। कार्यक्रममा हामीले बालबालिकाहरूले विभिन्न सांस्कृतिक कुराहरूबारे जान्ने, विभिन्न सांस्कृतिक कुराहरूको संरक्षण गर्नको लागि सरसफाई अभियानहरू पनि अगाडि सारेको हामीले देखिरहेका छौँ। यसै सेरोफेरोमा आजको हाम्रो कार्यक्रम यसै अन्तर्गत रहनेछ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। यो मन्दिर, मस्जिद, चैत्य, गुम्बा मलाई छ प्यारो सधैँ आफ्नो भन्दा। यी सुन्दर शब्दहरूले साँच्चै नै हामीमा भएको हाम्रो सांस्कृतिक धरोहरहरूको माया र सम्मानलाई व्यक्त गर्दछ। साँच्चै हाम्रो देश यस्ता विभिन्न कलात्मक ऐतिहासिक मन्दिर, पाटी, चैत्य, गुम्बा आदिले भरिएको छ। यी हाम्रो सांस्कृतिक सम्पदा हुन्। यी सांस्कृतिक सम्पदाले हाम्रो इतिहास, हाम्रो महत्त्वलाई बोकेको छ। त्यसैले यी सांस्कृतिक सम्पदा जस्तै मन्दिर, दरबार आदिको संरक्षण अहिले गरिनुपर्दछ। एक्काइसौँ शताब्दीको पुछारमा जति पश्चिमीकरणले हाम्रो देश व्याप्त छ, त्यति नै सांस्कृतिक सम्पदाप्रतिको हाम्रो विचारमा ह्रास आए जस्तो अनुभव हुन्छ। यस्तैमा यी सम्पदाको संरक्षणको पहिलो पाइला बालबालिकालाई यस्ता सम्पदाको बारेमा ज्ञान दिनु हो भने दोस्रो पाइला यिनीहरूलाई यी सम्पदाको संरक्षण र महत्त्वबारे सम्झाउनु पनि हो। यस्तोमा बालबालिकाहरू आफै यी कार्यमा अघि बढेको उदाहरण पनि हामीसँग छ। विभिन्न विद्यालयका विद्यार्थीहरू भेला भई समुदाय वरिपरिको मन्दिर, पाटी, पौवा सरसफाइमा जुटेका छन्। यो यसैको झलक हो। बालबालिकाहरूको यो पाइला सराहनीय छ। यो चेतनाले पक्कै पनि सबैलाई राम्रै गर्दछ। सांस्कृतिक सम्पदाको संरक्षण सरसफाइबाट सुरु हुन्छ। बालबालिकाहरूलाई अझ प्रेरित गरी यी कार्यहरूमा अघि बढाएमा उनीहरूमा हौसला पक्कै बढ्दछ। यो सराहनीय कदमलाई सबैले अनुसरण गरे पक्कै पनि एक किसिमको ऊर्जा नै अघि आउँदछ र मेरो नेपाल सफा नेपाल भन्ने विचारलाई सत्य तुल्याउन सक्दछ। यद्यपि परिवेश यस्तै छ।
दर्शकबिन बालबालिकाहरूलाई विभिन्न ऐतिहासिक र सांस्कृतिक धरोहरहरू र स्थलहरू सम्बन्धी किताबी ज्ञान मात्र नदिएर उनीहरूलाई प्र्याक्टिकल सिकाइको लागि हामीहरूले त्यही अगाडि लाने गरेका छौँ। बालबालिकाहरूलाई यस्ता विभिन्न ऐतिहासिक स्थलहरू देखाएर यसको महत्त्वबारे पनि हामीले बुझाउने गरेका छौँ। तर यस सँगसँगै यस्ता ऐतिहासिक र सांस्कृतिक धरोहरको संरक्षणको लागि हामीले के गरेका छौँ? बालबालिकाहरूलाई जानकारी मात्र दिएका छौँ कि बालबालिकाहरूलाई यसको महत्त्व छ भने यसलाई संरक्षण गर्ने स्टेप्सहरू पनि सिकाएका छौँ। यसै स्टेप्समा सरसफाइ पनि पर्दछ। त्यसैले बालबालिकाहरूले अथवा भनौँ विभिन्न विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर जस्तै मन्दिरहरू, पाठ्यपौवाहरू सरसफाइ गर्ने अभियान अघि बढिरहेको छ। दर्शकबिन आजको हाम्रो कार्यक्रममा हामीले यस्तै सरसफाइ अभियानमा जुटेका बालबालिकाहरूलाई यो अभियान किन महत्त्वपूर्ण छ, सांस्कृतिक धरोहरहरूको संरक्षणमा यस्तो स्टेप किन महत्त्वपूर्ण छ भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति। यो सरसफाइ कार्यक्रम भनेको एउटा धेरै महत्त्वपूर्ण हो है। आजकलको जमानामा पोल्युसन धेरै बढेको छ, खास गरी हाम्रो नेपालमा। अनि हामीले चाहिँ एउटा कल्चरल हेरिटेजहरू, नेसनल हेरिटेजहरूलाई अनि अरू नै सानोतिनो मन्दिरहरूलाई सरसफाइ गरेर तिनीहरूलाई सफा राख्ने कोसिस गरेको छौँ है। अनि यस्तो गरिराख्नुपर्छ होइन। हाम्रो यो भावी पुस्ताले पनि देख्नेछ यस्तै हो, किनभने यो हाम्रो पछि भावी पुस्ताले पनि देख्ने छैन। हामीले त देख्यौँ, अब पछि आउने पुस्ताहरूले पनि देख्नेछन्। अनि केही छ भन्ने पहिलाको पुस्ताहरूले केही गरेको थियो भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यही हो, पहिलाका मान्छेहरूले त गर्नै छाडिसके, बिर्सिदिए होइन, उनीहरूले गर्नै छाडिदिन्छन्। त्यही भएर अब हामीले भविष्यका मान्छेलाई देखाउनको लागि हामीले केही गरेर होइन, भविष्यको लागि केही गर्नुपर्छ। त्यही हो, त्यो धेरै महत्त्वपूर्ण हुन्छ है। अब हामीले भनेको हामीले नि बुझिदिनुपर्छ, यसो गर्नुपर्छ भनेर। अनि बालबालिकाहरूलाई के भन्छन्, तपाईँहरूले आफ्नो टोलहरूको सानो मन्दिरहरूलाई पनि आफूले जोगाउने कोसिस गर्नु। कहिले हप्तामा एक दिन मात्र गएर भए पनि त्यसको सफा गरिदिनुहोस्। त्यही हो भन्न चाहन्छु। अब हामीले त सबैतिर पढेकै छौँ, स्कुलहरूमा पनि पढेको छौँ। अब हाम्रो नेपालको सबै कल्चर हेरिटेजहरूलाई हामीले सुरक्षित राख्नुपर्छ, सरसफाइ राख्नुपर्छ है। अनि त्यसले गर्दा हामीलाई फाइदा पनि धेरै हुन्छ हाम्रो देशको लागि। मैले इन्फर्मेसन पाएअनुसार भिरगुडी बाल शान्ति परिषदले यो अर्गनाइज गर्नुभएको र म उहाँप्रति एकदमै आभारी छु कि बेला बखतमा यस्तो मौका दिइरहनुहुन्छ र हामीले अलिकति केही गर्ने उत्सुकता बढ्छ र समाजप्रति, समाजमा भइरहेको र आज हामीले अझ मन्दिरमा आएर भगवान्को प्रति भनेर नि सरसफाइ गरेको छौँ र हामी एकदमै आभारी छौँ भिरगुडीप्रति कि समय तपाईँहरूले हामीलाई यस्तो मौका दिइरहनुहुन्छ। हजुर, हामीले भन्नु केही छैन कि तपाईँ आफूले केही भएपछि अर्कोको लागि पनि केही गर्नु के। जहिले पनि आफ्नो मात्र स्वार्थ नहेरिकन सबैले फाइदा हुने र आफ्नो लागि पनि हुने गरी सरसफाइ धेरै अभियान गर्न सक्नुहुन्छ। सबैको हितको लागि कार्यक्रम गर्दै अघि बढ्नु होला। मेरो मेसेज यही छ सबैलाई। जानकारी त धेरै नै पाइयो, किनभने मन्दिर भनेको एउटा पृथक थलो जहाँ धेरै भगवान्को बास भनिन्छ। त्यसलाई मेन्टेन गर्नु, त्यसलाई सरसफाइ गर्नु र यहाँको बारेमा जानकारी पाउनु हाम्रो लागि धेरै ठुलो कुरा हो। विद्यार्थीले मरेर गरेर देश कहिले अघि बढ्दैन होला जस्तो लाग्छ मलाई र एकैचोटि पनि डेभलपमेन्ट कहिले हुँदैन। त्यही भएर सानैदेखि सबैले गर्नु होला, एकदेखि अर्कोलाई सहयोग गर्नु होला। सबैको हितको लागि सबैले राम्रो कुरा, तपाईँको प्रशंसा होस् के, जहाँ जाउँ तपाईँ यो मान्छे यो है भन्ने होस् न, त्यो गर्नु के। सबै अर्काको हितको लागि मात्रै कार्यक्रम राम्रो गर्नु होला र सदैव सबैको लागि राम्रै गर्नु होला, यति भन्छु। यो त्यस्तो केही त्यसको उपलक्ष्यमा होइन, त्यही पनि कुनै स्कुलहरूको बिच म्युचुअल अन्डरस्ट्यान्डिङ र हाम्रो पिसलाई बढाउनको लागि मात्रै हामीले सेनिटरी प्रोग्राम गरेको हो। यसले अब बालबालिकाहरूमा धेरै चेन्जहरू हुन्छ। पिसको बारेमा उनीहरूले बुझ्छन्। अब जसलाई पिसहरूको बारेमा थाहा हुँदैन तिनीहरूले बुझ्छन् र यो सरसफाइ त्यसका साथै अरू अन्य वर्कहरूमा पनि उनीहरूले भाग लिन पाउँदा उनीहरूको के भन्छ इन्ट्रेस्टहरू र उनीहरूको गुणहरू पनि निस्किन्छ। त्यसैले अब त्यसले त एकदमै सपोर्ट गर्छ नि। लाइक हामीले कसैलाई होइन अब हामीले यस्तो गरेछ, उस्तो गरेछ, यस्तो गऱ्यौँ र यसले गर्दा यस्तो फाइदा भयो भन्दा उनीहरूलाई पनि त्यो माथि इन्ट्रेस्ट लाग्छ। त्यही माथि हाम्रो मेम्बर्सहरू पनि बढ्न सक्छन्। र अर्को भने हाम्रो कल्चर हेरिटेज भन्ने हाम्रो हेरिटेजै हो। यसलाई सफा गर्ने भने त हाम्रो ड्युटी नै हो।
आम बालबालिकाहरूलाई भन्न चाहन्छु कि आफूभित्र भएको गुणलाई कहिले पनि नलुकाउनु, जति गुण छ सबै आफू के अरे बाहिर निकाल्नुहोस्। किनकि धुलो प्रदूषणहरूले हामीलाई धेरै रोग लाग्छ, त्यसैले सफा गर्नुपर्छ। सबैले आफ्नो ठाउँमा सबैले सफा गर्नु, राम्रो सरसफाइ गर्नु। सरसफाइ कार्यक्रम धेरै अति आवश्यक छ, त्यसैले गरेको होइन। सरसफाइ अब हाम्रो अहिले समाजमा पोल्युसनहरू धेरै विकृतिहरू फैलिरहेको छ र सरसफाइले गर्दा हाम्रो पोल्युसनहरू विकृतिहरूलाई कन्ट्रोल गर्नेहरू गर्दछ, त्यसैले हामीले यो सरसफाइ कार्यक्रम गरेको हो। अरूहरूले पनि अब हामीले स्टुडेन्टहरूले गरेको देखेर अरूहरूले पनि त्यसरी नै हामीले हाम्रो सम्पदाहरू जोगाउनुपर्छ भनेर यहाँको सरसफाइ गर्ने, यहाँ फोहोरहरू नफैलाउने गर्दै हुन्थ्यो जस्तो लाग्छ। म स्टुडेन्ट भएको नाताले म समस्त युवाहरूलाई धार्मिक सम्पदाहरूले गर्दा हाम्रो देश विकसित भइरहेको छ र अरूहरू बाहिरको टुरिस्टहरू पनि यहाँ आएर धार्मिक सम्पदाहरूकै कारणले यहाँ आउनुभएको हो, त्यसै धार्मिक सम्पदाहरू जोगाउनुपर्छ भन्न चाहन्छु। दर्शकबिन, बालबालिकाहरूले अघि सारेका र बालबालिकाहरूले गरेको यो सरसफाइ अभियान त यहाँले सुनिहाल्नु भयो। यसको महत्त्व उनीहरूको लागि कतिको छ। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत, जस अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरूसँग बालबालिकाहरूले अघि सारेका यस्तो कदमलाई हामी कसरी हेर्छौँ भन्ने विषयमा बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। यो सार्वजनिक स्थल होइन, अब काठमाडौँ चाहिँ भन्नुहुन्छ नि अब फोहोरले ग्रस्त, वास्तवमा विश्वमै होइन अब फोहोर सहर भनेर चिनिने भइसकेको छ होइन। ललितपुर र भक्तपुरको भन्दा काठमाडौँ असाध्यै फोहोर छ र यो सार्वजनिक स्थल चाहिँ झन् सफा हुनुपर्छ होइन। यो चाहिँ जुन विद्यार्थीहरूले, जुन स्कुलको विद्यार्थीहरूले गरिरहनु भएको छ अत्यन्तै राम्रो कुरा हो, किनभने यो अब बच्चाहरूले नै यो कुरा सिकेपछि अब गार्जियनलाई अथवा ठुलो मान्छेहरूलाई काम दिने कुरा हो। अनि मुख्य कुरा त अब यो हामीले अब विश्वको एउटा अब यो त काठमाडौँ भनेको त नेपालको राजधानी, अब सफा देखाउन सक्यो भने अब के हुन्छ भने अब रोगको कुरा त छँदैछ होइन, रोग लाग्दैन सरसफाइ भएपछि। अर्को कुरा अब यो पर्यटकहरूलाई आकर्षण गर्ने कुरा पनि हो होइन, किनभने कमसेकम नेपाल यति अब पछाडि परेको देश हुँदाहुँदै पनि कमसेकम सरसफाइ चाहिँ छ भन्ने कुरा त राम्रो कुरा हो नि त। यो मुख्य त भनौँ मेन कुरा अब सरसफाइमा बच्चाहरूले ध्यान दिनुपर्छ। बच्चाहरू आफै पनि गार्जेनहरूलाई पनि, अभिभावकलाई पनि सरसफाइ हुनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ र स्वयं उनीहरू आफै सरसफाइ हुने कुरामा चाहिँ ध्यान दिएर सरसफाइ अब अलिकति सफा भएर हिँड्नु नै राम्रो कुरा हो के। हाम्रो यो अहिलेको जेनेरेसनलाई होइन र त्यसपछि आउने जेनेरेसन्सहरूलाई यस्ता विभिन्न ऐतिहासिक महत्त्वका वस्तुहरूको बारेमा जानकारी दिन किन आवश्यक छ जस्तो लाग्छ? यो किन आवश्यक छ भने इतिहास मेटियो भने वर्तमान चल्दैन, भविष्यको योजना हामी गर्न सक्दैनौँ। त्यसैले इतिहास महत्त्वपूर्ण छ। हाम्रा जति पनि राष्ट्रिय धरोहरहरू छन्, स्थानीय, क्षेत्रीय र राष्ट्रिय महत्त्वका यी सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने भावना हृदयदेखि नै उठ्नुपर्छ। प्रत्येक नागरिकमा, प्रत्येक बालबालिकामा, विद्यालयहरूमा बालबालिकाहरूलाई यो भावना हामीहरूले दिन सक्यौँ भने भोलि उनीहरूले यस कुरालाई मनोवैज्ञानिक रूपले पनि पछिसम्म पनि बिर्सने छैनन् र यो सम्पदा मेरो पनि हो भन्ने भावना आउन सक्छ, यो व्यवहारिक हुन सक्छ। बालबालिकाहरूले विशेष गरी कस्तो भूमिका खेल्न सक्छन् जस्तो लाग्छ? बालबालिका पनि गुरु हुन्, किनभने उनीहरूले यस्ता सम्पदा स्थलहरूमा गएर त्यहाँको संरक्षणप्रति आफूले सक्दो क्रियाकलापहरू गरिदिएको खण्डमा त्यो ठुलाहरूका लागि एउटा मार्गदर्शन बन्न सक्दछ र मनोवैज्ञानिक रूपले नै पनि उनीहरूमा छाप परेको हुन्छ सम्पदा संरक्षणमा।
यो व्यवहारिक हुनसक्छ। जस्तै अहिले हाम्रा बालबालिकाहरूलाई अहिले हेरिराख्ने हाम्रा बालबालिकाहरूलाई तपाईँ यहाँबाट के मेसेज दिन चाहनुहुन्छ? म बालबालिका भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि सम्पदा होस्, चाहे त्यो प्राकृतिक सम्पदा होस् अथवा सांस्कृतिक सम्पदा, संसारका कुनै पनि देशहरूभन्दा हाम्रा सम्पदाले कम छैनौँ, साह्रै समृद्ध छौँ। त्यसकारण हामीले हाम्रो राष्ट्रिय गौरवलाई बचाइराख्ने हो भने हामीले हाम्रो सम्पदाको संरक्षण गरौँ र यो वैचारिक क्रान्तिले प्रत्येक बालबालिकामा घर गर्न सकुन्। यसो भएको खण्डमा मात्र यसले व्यवहारिक रूपमा हाम्रा सम्पदाहरू संरक्षण हुन सक्छन्। म यो आशा गर्छु। यही मेरो सुझाव छ बालबालिका भाइ बहिनीहरूलाई। दर्शकबिन, ऐतिहासिक र सांस्कृतिक धरोहरहरू हाम्रो सम्पत्ति हुन्। त्यसैले सबै मिली यसको संरक्षणमा अघि लाग्नु पर्दछ। सानै स्टेप किन नहुन्, बालबालिकाले देखाएको यो कदम पक्कै पनि सराहनीय छ। यसै अन्तर्गत कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमस्तम्भ बाल समाचारको, जस अन्तर्गत हामीले बालबालिकाहरूका विभिन्न क्रियाकलापहरू र घटनाहरूलाई यसमा समेटेका छौँ। नियमस्तम्भ बाल समाचार अबको प्रस्तुति। नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने 20% भन्दा बढी मानिसहरूमा हात्तीपाइले रोगको संक्रमण भएको एक तथ्याङ्कले देखाएको छ। सरकारले लगातार रूपमा 6औं पटक निशुल्क हात्तीपाइले रोग विरुद्धको औषधि घर घरमा खुवाउने अभियान चलाइरहे पनि काठमाडौँमा बसोबास गर्ने शिक्षित व्यक्तिहरूले नै हात्तीपाइले रोगको औषधि नखाने गरेको संलग्न स्वास्थ्य स्वयंसेविकाहरू बताउँछन्। यस वर्षबाट जनस्वास्थ्य कार्यालयले उद्योग, कल कारखाना, विद्यालय लगायतका क्षेत्रमा आबद्ध व्यक्तिहरू विशेष गरी बालबालिका समेत नछुटोस् भन्ने उद्देश्यले सम्पूर्णलाई प्रत्यक्ष सहभागी बनाई उपयुक्त स्थानको पहिचान गरी बुथ राख्ने व्यवस्था गरेको पनि जनस्वास्थ्य कार्यालयका अधिकारीहरूले बताएका छन्। यस आर्थिक वर्ष 2069-70 हराउने बालबालिकाहरूको संख्या 1453 पुगेको एक तथ्याङ्कले देखाएको छ। शहरी क्षेत्रमा बढी बालबालिकाहरू हराउने गरिएको पनि सो तथ्याङ्कले जनाएको छ। बालबालिकाहरू आर्थिक प्रलोभन, अशिक्षा, फितलो कानुनी व्यवस्था र अभिभावकहरूको कम ध्यान दिनु जस्ता कारणले हराउने गरेको समाचार प्राप्त भएको छ। आमा र बच्चाको स्वास्थ्य सम्बन्धी चेतनाको अभावले अहिले पश्चिम नेपालको धेरै स्थानहरूमा सुत्केरी भएका महिलाहरूको ज्यान जोखिममा परेको छ। स्वास्थ्य चौकी नलगी घरैमा सुत्केरी गराइने हुँदा स्वस्थ तरिकाले सुत्केरी गराउन नसक्दा धेरैको ज्यान गएको स्थानीय अस्पतालबाट जानकारी प्राप्त भएको छ। हस्त पुनर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। हस्त आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? के सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5, हाम्रो पोस्ट बक्स ठेगाना 2365 काठमाडौँ नेपाल। त्यसै हाम्रो इमेल एड्रेस छ विकल्पनेपाल@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821-635। हस्त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।